नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले यो जुन मेरो आफ्नो एप्पल वाच सिरिज 3 चाहिँ चार्जिङ चाहिँ नभएर चाहिँ लिएर आएको। यसमा चार्ज हुँदैन, यो चार्जिङ सो गर्दैन। मेरोसम्म चाहिँ यसमा चाहिँ प्रब्लम यो हुनसक्छ किनभने यो घुम्ने भएर चाहिँ यो चाहिँ चार्ज नभएको हुनसक्छ। यसलाई चाहिँ आज चाहिँ हामी चाहिँ यो खोलेर चाहिँ यसमा प्रब्लम रहेछ कि अब यो वाचमै चाहिँ प्रब्लम हो, कुन चाहिँ के प्रब्लम हो यसको बारेमा चाहिँ मैले यो भिडियो लिएर आएको छु। यो कसरी चाहिँ रिपेयर गर्न सकिन्छ अथवा रिपेयर हुन्छ हुँदैन, रिपेयर भइहालेछ भने ठिकै छ, भएन भने अर्को नयाँ चाहिँ यसमा चाहिँ लिएर चाहिँ हामीले यसलाई चाहिँ काम चलाउनुपर्छ। र साथै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै मेरो भिडियोमा चाहिँ कमेन्टहरू अलिक कम र लाइक अलिक कम भएको छ, प्लिज सक्दो लाइक कमेन्ट गरिदिनु होला र साथै मेरो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला भन्दै आज म यो भिडियो सुरु गर्दैछु। चार्ज नभएको त पहिले यसलाई हामीले खोलेर यो घुम्छ पनि यो यसलाई चाहिँ हामीले अब रिमुभ गरेर हेरौँ त। यो एप्पल वाचमा चाहिँ चार्ज भइरहेको छैन। यसको प्लग मैले अलरेडी नै जोडिराखेको छु चार्जरमा, तर यो चार्ज हुँदैन। अब यो हामीले कसरी बनाउन सकिन्छ हेरौँ। हामी यसलाई राम्रोसित खोलेर हेरौँ। बनेमा ठिकै छ, नबनेमा यसलाई चाहिँ डस्टबिनमा हालेर नयाँ चाहिँ खरिद गरेर चाहिँ हामीले यसलाई युज गर्छौँ। सकेसम्म हामीले यसलाई बनाउने कोसिस गर्छौँ र कसरी खोल्न सकिन्छ अब हामी हेरौँ। यो घुम्छ पनि, यो यसरी चोरी निक्ले पनि यो। अब हामी यसलाई हेरौँ निकालेर यसलाई चाहिँ कसरी चाहिन्छ। घडीलाई साइडमा राखौँ। अब यसको लागि हामीलाई चाहिने ओपनर साथै यसलाई पहिला हामी ओपनरबाट नै सुरुवात गरौँ। पहिला फेरि यसलाई रिमुभ गरेर हेरौँ। यसलाई हामीले साइडबाट यसलाई नबिग्रिने तरिकाले साइडबाट एउटा थोरै दाग लगाइहाल्यो। दाग अलिक नलाग्ने तरिकाले यसरी थोरै यो रिमुभ गर्दै जाउँ। यो एप्पलको जुन यो प्रडक्टहरू चाहिँ अलिकता गाह्रो हुन्छ। यसरी चाहिँ यसलाई बिस्तारै यसलाई ओपन गरौँ साइडबाट यसलाई। बिस्तारै अलिक केयर गरिकन नबिग्रिने तरिकाले यसलाई निकालेर हेरौँ। यसरी चाहिँ हामीले यसलाई निकाल्यौँ। यो निकाल्दाखेरि चाहिँ अलिक भित्रसम्म प्रेस गर्दाखेरि चाहिँ यो जुन यसको वायरहरू चाहिँ बिग्रिन सक्छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ रिमुभ गऱ्यौँ। अब हामी यसलाई निकालौँ बाहिर। यो चाहिँ बाहिर निकालेर चाहिँ यसको वायरलाई चाहिँ कनेक्सन गरेर पनि हेरौँ। यसलाई चाहिँ हामीले बाहिर झिक्यौँ, एकदम टाँसेको थियो। यो चाहिँ यसरी यो निक्लियो। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। एकदम यसमा चाहिँ टाइट भएर बसेको हुन्छ। यसलाई चाहिँ हामीले यसरी निकाल्यौँ बाहिर। क्लिन गरेर हेरौँ यसलाई थोरै। अब यसमा हाम्रो 5 भोल्ट ग्राउन्ड छ, हामी जोडेर हेरौँ। यसलाई यो वायरलाई कनेक्ट गरौँ। प्लस यो ग्राउन्ड भइहाल्यो। यो रेड 5 भोल्ट यो ग्राउन्ड यसरी एकदम हामी एकचोटि चार्ज गरेर एकचोटि यसमा चाहिँ हामी चार्जमा चाहिँ राखेर चार्जमा चाहिँ
चार्ज त्यसमा भोल्टेज चार्ज छैन त्यो पनि चेक गरौँ अनि यसलाई बिचमा राखौँ अब कन्टिन्यू राखेर चाहिँ हामीले एकचोटि यसलाई भोल्टेज चेक गरौँ 5 भोल्ट आएको छ यसमा 4 भोल्ट आएको छ अब चार्ज हुन्छ भनेर चार्ज भएको छैन भनेपछि अब यसमा के प्रब्लम छ अर्को के प्रब्लम छ त भनेपछि अलिकति फोन गरौँ हाम्रो जोडौँ यो जुन यो फ्रिक्वेन्सी क्रिस्टल यो जुन यो छ यो अलिकति निकाल्दाखेरि चाहिँ कुचेको छ त्यसलाई चाहिँ हामी यसलाई चाहिँ एकचोटि फेरेर हेरौँ सुन्नु चाहिँ फेरि सेम ए नम्बर त पाउन अलिक गाह्रै हुन्छ अर्को एउटा कुनै बोर्डबाट चाहिँ झिकेर राखेर हेरौँ मोबाइलको कुनै बोर्डमा छ कि पाउँछ कि मोबाइलको बोर्डमा एउटा पनि पिस्टल हो र साथमा अर्को मसँग एउटा बोर्ड छ यहाँ पनि पिस्टल छ फ्रिक्वेन्सी यो एउटा निकालेर हालेर हेरौँ अब यसमा अब हामी साइडमा राखौँ साइडमा राखेर यसलाई बटन खोलौँ चाहिँ खोलौँ यसलाई निकालेर हेरौँ निकाल्यौँ निकालौँ मेरो भिडियोमा थोरै नोइज आइरहेको छ त्यसलाई चाहिँ सरी र साथै नोइज आयो भन्दा मेरो भिडियोलाई चाहिँ यहाँनिर यो भिडियो बनाउँदाखेरि थोरै मेहनत तातो थियो निकालौँ यो चेन्ज गरेर अब चार्ज हुन्छ भनेर एकचोटि हामीले जुन यो पिस्टल चाहिँ अलिक कुचेको भएर चाहिँ निकाल्दाखेरि चाहिँ कुचिया भएर चाहिँ यसले गर्दा चाहिँ नभएको कि होइन हामीले चेन्ज गरेका छौँ अर्को एउटा मोबाइल बोर्डबाट सेम नम्बर त छैन त्यो पनि एकचोटि हालेर ट्राई गरौँ काम गर्छ गर्दैन यो सक्सेस भएको छ प्रब्लम चाहिँ यसमा यो निकाल्दाखेरि यसमा चाहिँ यो निकाल्दाखेरि चाहिँ यो चाहिँ ड्यामेज भएको रहेछ हामीले चेन्ज गरौँ अब यो चार्ज भइरहेछ यसै यो हाम्रो यसरी चाहिँ हामीले यसलाई चाहिँ रिपेयर गर्न सकिन्छ यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ हाम्रो यो भित्र यो रोटेट हुँदाखेरि यो तारमा चाहिँ प्रब्लम भएर चाहिँ यो छुटेको थियो यसलाई चाहिँ बाहिर निक्लेको थियो यसलाई चाहिँ हामीले खोल्न चाहिँ यसलाई निकाल्दाखेरि चाहिँ यो चाहिँ ड्यामेज भएको रहेछ यो हामीले चेन्ज गरौँ यसरी यो नट चार्जिङ भयो यो राख्नु चाहिँ यो चार्जिङको लोगो आएको छ यसरी चाहिँ हामीले यसलाई चाहिँ कुनै पनि बोर्डको कुनै पार्ट चाहिँ मिलाएर चाहिँ हामीले यसलाई रिपेयर गर्न सक्छौँ यो चार्जिङ भइरहेछ यसरी चाहिँ हामीले यसलाई सक्सेस बनाउन सकिन्छ र साथै मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला र जति सक्दो साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला र मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला र नयाँ साथीहरू चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यो गर्दाखेरि चाहिँ सबभन्दा पहिला मैले बनाएको भिडियो चाहिँ हजुरहरूले हेर्न पाउनुहुनेछ चार्ज भयो
यसरी चाहिँ हामीले रिपेयर गर्न सक्छौँ एप्पल वाचको जुन युएसबी वायरलेस चार्जरलाई चाहिँ हामीले यसरी रिपेयर गर्न सकिन्छ साथै मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र साथै अरू यस्तो भिडियोहरू पनि म ल्याउने प्रयासमै छु भन्दै आजको म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु